मलाई यहाँ नथुक भन्नु भएको त छैन नि हो त्यस्तै नारी पनि यति सहनशील छे ऊ रातभरि रोएर पनि भोलि बिहान समाजको अगाडि ऊ हाँसेर हिँड्छे हो यस्ता नारीहरूको सम्मान गर्नुहोस् इज्जत गर्नुहोस् यस्ता नारीहरूलाई आजदेखि नै तपाईँको घर घरमा भएका नारीहरूको पुरुष दाजुभाइहरू यस्ता नारीहरूलाई हजुरहरूले सम्मान गर्नुहोस् इज्जत गर्नुहोस् भन्दै म मेरा यो दुई शब्द यही टुङ्गाउन चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद सुमित्रा थापा बहिनीलाई हो यीभन्दा अगाडिका हाम्रा जनप्रतिनिधिहरू र अहिले उम्मेदवार खडा भएका प्रतिनिधिहरूको अन्तर यही हो हाम्रो उम्मेदवार र ती उम्मेदवारहरूको बिचको अन्तर यही हो समाजमा आएर आफ्नो महिला हक अधिकारको विषयमा खुल्ले आम हामी सबैको अगाडि आफ्ना भनाइ राख्न सफल हुनुभएकोमा बहिनी सुमित्रा थापालाई म धेरै धेरै बधाई दिन चाहन्छु र पर्सि 30 गतेको चुनावबाट उहाँलाई विजयश्रीको शुभकामना पनि दिन चाहन्छु अब म यसै गरी दलित महिला उम्मेदवार सलिना स्यावा बहिनी जो ब्याचलर पढ्दै हुनुहुन्छ हामीले एउटा सक्षम उम्मेदवार तपाईँहरूको अगाडि खडा गरेका छौँ उहाँलाई पनि आउँदो वैशाख 30 गते हुने निर्वाचनमा यहाँहरूको अमूल्य मतको एकदम ठुलो आवश्यकता छ त्यो आवश्यकता तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने भनाइ राख्दै बहिनी सलिना स्यावालाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु नमस्ते सबैजनालाई यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा ज्येष्ठ नागरिक बुवाहरूमा चाहिँ मेरो 10 अम्ला जोडेर नमस्कार छ म आज धेरै कुरा गर्न चाहन्छु अनि मलाई धेरै कुरा पनि गर्न आउँदैन अनि म कुनै राजनीतिक दलमा पनि लागेको छैन म एउटा स्वतन्त्र भएर महिलाहरूको आवाज उठाउनको लागि अगाडि बढेको छु म त्यसमा पनि महिला दलितहरूको आवाज उठाउनको लागि अगाडि बढिरहेको छु मैले मेरो स्वतन्त्र उम्मेदवारी दिनुको कारण दुई शब्दमा मात्रै भन्न चाहन्छु धेरै भन्दिनँ मेरो एउटा महिला दलित उम्मेदवारी दिनुको मुख्य कारण भनेको महिला हाम्रो समाजमा भएको राष्ट्रिय छुवाछुत विरुद्धको अन्त्य गर्नु हो एक र अर्को भनेको दुई नम्बर भनेको मैले त्यसलाई चाहिँ एकदम महत्त्वपूर्ण कुरा लिएको छु त्यो भनेको चाहिँ मेरो अन्तर्जातीय विवाह जुन हाम्रो समाजले स्वीकृति दिएको छैन म हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवाहरूलाई चाहिँ के विन्ती गर्न चाहन्छु भने हजुरहरूले आफ्नो सन्तानहरूलाई कति माया गरेर कति दुःख गरेर हुर्काउनु भयो बढाउनु भयो पढाउनु भयो तर एउटा छुवाछुतको आधारमा त्यही छोराछोरीहरूबाट तपाईँहरू टाढा हुनुभएको छ त्यो भनेको अन्तर्जातीय विवाहले गर्दा हो यदि तपाईँहरू आफ्नो छोराछोरीको सुख शान्ति र खुसी देख्न चाहनुहुन्छ भने अब हजुरहरूले अन्तर्जातीय विवाहलाई स्वीकृति दिनुपर्छ कुनै पनि जातसँग विवाह गरेर आफ्नो छोराछोरी आउँछन् भने उहाँलाई स्वीकार गर्नुपर्दछ उहाँहरूलाई घरभित्र स्वागत गर्नुपर्दछ यस्तो गर्नुभयो भने हजुरहरू झन् माथि पुग्नुहुन्छ हजुरहरूको झन् सम्मान बढ्नेछ म के भन्न चाहन्छु भने हाम्रो समाजमा अझै पनि छुवाछुत एकदमै धेरै छ मलाई जहाँसम्म लाग्छ म आज पनि हजुरहरू कसैको घरभित्र छिर्न सकेको छैन त्यो भनेको जातीय छुवाछुत हो यदि हजुरहरूलाई काट्दा पनि रगत आउँछ मलाई पनि काट्दा रगत आउँछ भने हामी सबै बराबर होइनौँ र के अन्तर छ म सोध्न चाहन्छु हजुरहरूलाई के म हजुरहरूको घरभित्र पस्न सक्दिनँ भन्नुहोस् जवाफ दिनुहोस् तपाईँहरूले हो यही कुरालाई अन्त्य गर्नको लागि म एउटा दलित महिला उम्मेदवार भएर अगाडि बढेकी छु महिलाहरूको विकास गर्नको लागि महिलाहरूको हक अधिकारको विकास गर्नको लागि म अगाडि बढेकी छु मलाई धेरै कुरा पनि गर्न आउँदैन मैले बोल्दा अलि अकमकेको पनि होला हजुरहरूलाई अलि हजुरहरूले चाहिँ त्यसलाई कुनै मिथ्या नमानिदिनु होला मैले आजसम्म कुनै कार्यहरूमा संलग्न त भएको छैन म आज यस हाम्रो स्थानीय चुनावमा चाहिँ किन स्वतन्त्र उम्मेदवारी दिन चाहेँ भने मैले यो समाजमा छुवाछुत अन्त्य गर्नु छ सबै एकै हो भन्ने बनाउनु छ मलाई यो समाज सबै हामी एउटै हौँ भन्ने चाहन्छु मलाई पनि अन्य महिलाहरू अहिले अन्य दिदीबहिनीहरू सरह म पनि ठाउँमा पुग्न चाहन्छु
र यसमा हजुरहरुले मलाई साथ दिनुहुन्छ भन्ने म आशा पनि गर्दछु र मेरो एउटा उद्देश्य भनेको मैले चाहिँ आफ्नो समाजमा दलित जुन दलित भनेर हामीलाई पछि पारिरहेका हुन्छौं दलितको नाममा विभिन्न कुराहरू निस्केको छ त्यसलाई चाहिँ अन्त्य गरेर चाहिँ सबै हामी एउटै हौ एउटै भावना राख्नु पर्छ कुनै जात छैन भन्ने कुरालाई प्रमाणित गर्नको लागि पनि म अगाडि बढेको छु संसारमा जात जम्मा दुईटा मात्रै हुन्छ हजुरहरु सबैलाई थाहा छ त्यो भनेको महिला एउटा र पुरुष पुरुष र महिला मात्रै जात हो र त्यो महिला र पुरुष बीचमा किन भिन्नता आउँछ त म यसमा महिला दलित मात्रै नजोडिकन सम्पूर्ण महिलाहरू पनि जोड्न चाहे यदि महिला र पुरुष दुई एउटै रक्त दुईवटा पाङ्रा हुन् भने दुईटै पाङ्राहरू बलियो हुनको लागि जरुरत छ कि छैन भनिदिनुस् त त्यो पाङ्रा बलियो बनाउनको निम्ति त हामी सबैजनाले एकजुट हुनुपर्छ सबैजना समक्ष हुनुपर्छ घरमा महिलाले एउटा काम गर्छ भने पुरुषले अर्को काम गर्नुपर्ने हुन्छ र हाम्रो समाज त पुरुष प्रधान देश हो निर्णय गर्दा पनि पुरुषले नै गर्नु हुन्छ हामी त पछि पछि लाग्ने ताली बजाउने उहाँहरूलाई समर्थन गर्ने नै हो होइन भन्नुहोस् दिदीहरू बहिनीहरू र आमाहरूलाई पनि म के भन्न चाहन्छु भने अब चाहिँ हजुरहरूले आफ्नो सन्तानहरूलाई चाहिँ जसरी पहिला सानो बेलामा मा स्याहार सुसार गरेर हुर्काएर बढाएर यति ठुलो बनाइदिनु भयो र त्यही छोराछोरीहरूलाई आज जातीय विवाद अन्तर्जातीय विवाह गरेर आफ्नो घरबाट निकालिनु भयो त्यो चाहिँ त्यस्तो लागि चाहिँ त्यस्तो नगरिदिनु होला आमा बुवाहरू आफ्नो छोराछोरीलाई सम्मान गर्नुहोस् तपाईँको छोराले जुनसुकै जातको बुहारी लिएर आओस् उसलाई आफ्नो छोरी सरा सम्मान गरिदिनुहोस् र तपाईँको छोरीले जुनसुकै जातको छोरासँग विवाह गरून् त्यो उहाँलाई सहर्ष स्वीकार गरेर आफ्नो छोरा सरह माया गरिदिनु अन्तर्जातीय विवाहलाई स्वीकृति दिउँ कानुनले त हाम्रो अन्तर्जातीय विवाहलाई स्वीकृति दिइसकेको छ तर हाम्रो समाजले दिन सकेको छैन र म के भन्न चाहन्छु भने यदि म निर्वाचनमा पर्सि हुन गइरहेको 30 गतेको निर्वाचनमा विजय भए पनि नभए पनि विजय त निश्चित छ हाम्रो स्वतन्त्रको निश्चित छ विजय तर पनि म के भन्न चाहन्छु भने यदि मैले विजय म विजय हुन पाइन पनि मेरो यो अठोट चाहिँ म लागि नै रहन्छु मैले छुवाछुत विरुद्ध लडि नै रहनेछु र यो 5 वर्षभित्रमा त नभनौँ 5 वर्ष भनेको निकै नै समय हो हामीलाई त धेरै अगाडि बढ्नु छ आफ्नो समाज धेरै अगाडि लैजानु छ आफ्नो समाजलाई हराभरा एउटा कीर्तिपुर वडा नम्बर 4 उदाहरणीय वडा बनाउनु छ मैले जिते पनि नजिते पनि म यो वडाको लागि सदैव अगाडि बढिरहनेछु महिला दिदी बहिनीहरूको लागि म हक हितको लागि अगाडि बढिरहनेछु सबैजनाले साथ दिनुहोला सहयोग गरिदिनुहोला र पर्सि 30 गते स्वस्तिक चिन्हले हाम्रो कैची चिन्हमा हाम्रो प्यानललाई सम्पूर्ण प्यानललाई चाहिँ स्वस्तिक चिन्ह छाप लगाइदिएर बहुमतले विजय गराइदिनु हुन म अनुरोध गर्दै मेरो विचार शब्द यही टुङ्ग्याउँछु धन्यवाद धेरै धेरै धन्यवाद बहिनी बहिनी सालिना स्यावालाई हो पक्कै उहाँको भनाइमा पीडा लुकेको छ दुःख लुकेको छ समाज परिवर्तन गर्ने यसै गरी हो तपाईँ हामी परिवर्तन भयौँ भने समाज अवश्य परिवर्तन हुन्छ बहिनीको यो साहस र अठोटको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो योजना कार्यान्वयनमा उहाँलाई सफलता मिलोस् यो शुभकामना पनि दिन चाहन्छु अब म वक्ताकै क्रममा दाजु वीरबहादुर बस्नेत जो उहाँ पुरुष सदस्य स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु धन्यवाद विजय भाइ यस सभामा उपस्थित हुनुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार म वीरबहादुर बस्नेत हजुरहरूको सेवाको निमित्त आउँदै गरेको निर्वाचनमा नसस स्वतन्त्र उम्मेदवार दिएको छु पार्टीहरूको काम गराइले हाम्रो वडा नम्बर 4 विकास हुन सकेन त्यसैले श्यामराज अधिकारीको स्वतन्त्र टिममा रही काम गर्ने अठोट लिएको छु हामी धेरै बोल्दैनौँ काम गरेर देखाउँछौँ भन्ने मेरो निश्चय टुङ्ग्याउँछु नमस्ते धन्यवाद दाजुलाई हो
काम गर्ने मान्छेले धेरै पक्कै बोल्दैन। उहाँ हाम्रो वडाको विकास निर्माण गर्नको लागि एउटा सक्षम उम्मेदवार हुनुहुन्छ। उहाँले 20-22 वर्ष आफ्नो जीवन विदेशमा बिताउनु भएको छ। विदेशमा बिताएर त्यहाँको विकास निर्माणका धेरै कुराहरूलाई नजिकबाट निहाल्नु भएको छ र ती कुराहरू हाम्रो गाउँ र समाजमा विकास निर्माणको लहर ल्याउनलाई त्यो बुद्धि, त्यो जाँगर, त्यो जोस उहाँमा छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म हाम्रो यो प्राइम टाइम टेलिभिजनबाट, प्राइम टाइम एचडी टेलिभिजनबाट हाम्रो यो कार्यक्रमको प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। यहाँ आउनुभएका पुण्य प्रसाद धमला, प्राइम टाइम टेलिभिजनको समाचार सम्पादक, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्यामेरा पर्सन राकेश ढकालजीलाई पनि स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्दछु र चालक अविनाश तामाङजीलाई पनि स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्दछु र अब वक्ताकै क्रममा र उहाँलाई हार्दिक सम्मान पनि गरिदिनु न हाम्रो स्वयंसेवक बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु र अब वक्ताकै क्रममा हाम्रो अर्को वडा सदस्य उम्मेदवार दिनेश चन्द्र दाहाललाई आफ्नो भनाइको लागि म अनुरोध गर्दछु। आदरणीय उपस्थित आमा बुवा, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो नमस्कार। म यस स्वतन्त्र अभियानमा आगामी हुन गइरहेको स्थानीय निर्वाचनमा नसको पुरुषतर्फको उम्मेदवारको रूपमा तपाईँहरूको सामु खडा भएको छु। मलाई धेरै कुरा गरेर भाषण छाप्न त आउँदै आउँदैन। म एकदम कर्मचारी हुँ, कर्मचारीबाट रिटायर भएर कानुनी पेसामा लागेको छु। मेरो नितान्त व्यवसाय त्यतातिर हो। यद्यपि मलाई समाजमा केही गरौँ भन्ने भावना थियो, दलहरूको सबै क्रियाकलापहरू हेरियो। 2046 सालदेखि दलहरूलाई, दलहरूले गरेका क्रियाकलापहरू निहाल्दै आइयो। अहिलेसम्म आइपुग्दा देश उभो गतिमा लाग्नुपर्नेमा झन् उदो गतिमा गएर अस्त व्यस्त भएको कारणले निराश, राजनीतिपट्टि निराश रहेको व्यक्ति, एउटा शिक्षित व्यक्ति हुँ म। राजनीति समाज विकास गर्नु पर्यो त राजनीतिले नै हो, तर राजनीतिले विकास नगरेको देख्दा दिक्क लागेको कारणले गर्दा अब समाज विकास गर्नको लागि अब नेताहरूले होइन, अब जनताबाट उठेको एउटा सक्षम व्यक्तिबाट सफल हुनसक्छ। कमिटेड व्यक्ति भयो भने समाज विकास हुनसक्छ भन्ने लागेर यस अभियानमा नेतृत्व गर्नुभएको श्यामराजालाई समर्थन गर्दै नससमा उम्मेदवारी दिएको हुँ। निस्वार्थ रूपमा, योजनाबद्ध रूपमा काम गर्यो भने देश विकास गर्न सक्षम हुन्छ भन्ने, स्वतन्त्रबाट पनि गर्न सकिन्छ भन्ने लागेर अहिले च्यामराजाजीको पछि लागेको छु। तपाईँहरूले विश्वास गर्नुभयो भने
5 वर्ष योजनाबद्ध रूप में काम करने दलहरूलाई लाग्यो अब यस्तै स्वतन्त्रले गरेको जस्तो गर्छ भने उनीहरूलाई नै त्यो छोडदेर यो मैदान खाली गर्दिन्छु। अब मैले यहाँ धेरै बोल्न जानिनँ, मैले बोल्न सकिनँ, मैले फन्समा त्यति बोल्ने अनुभव नभएको हुनाले अहिले यति नै बोले। नमस्कार। धेरै धेरै धन्यवाद दाईलाई। हो, प्रहरीमा गुप्तचरमा जागिर खानुभएको मान्छेहरूलाई कहाँ धेरै बोल्न आउँछ र साँच्चीकै एउटा चौकी चलाएको भए चाहिँ अलि धेरै बोल्न आउँथ्यो, बाटो टाटो हुन्थ्यो, होइन? हो, हाम्रो उम्मेदवारहरूलाई धेरै बोल्न आउँदैन, काम गर्न आउँछ। उहाँ एउटा कानुन व्यवसाय हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ, त्यसैले उहाँलाई पनि यो स्वतन्त्र अभियानमा उम्मेदवारको रूपमा हामीले उपस्थित गराएर उहाँलाई विजय गराउन तपाईँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। र अब वक्ताकै क्रममा म दाजु सामाजिक अभियन्ता धार्मिक अभियन्ता दाजु गोविन्द चन्द्र सुवेदीलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस बृहत् आमसभाका सभापति महोदय, किर्तिपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्षका उम्मेदवार र अरू उम्मेदवारहरू, मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू, उपस्थित सबै बाबामा दाजुभाइ दिदीबहिनीहरू, सबैमा मेरो नमस्कार छ। उम्मेदवारहरूको ताल देखिहाल्नु हो, बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने सोच उहाँहरूमा छ। बोल्न त बोलिन्छ, हामी त सानैदेखि बोलेका, ठुल्ठुला मासमा टोडेखेल हल्लाएको थियौँ, सिंहदरबार हल्लाएको थियौँ। म त विद्यार्थी जीवन 2028 सालदेखि भाषण गर्दै आएको मान्छे, राजा महेन्द्रबाट तारिफ पाएको र पुरस्कार पनि पाएको थिएँ 2028 सालमा बाल मन्दिरमा। अनि बोलेर मात्रै हुँदैन, बोल्नु पनि पर्छ। फेरि यो बोल्न नजान्नेहरूलाई काम गर्नलाई बोलीले पनि ढाक दिनुपर्छ। अब यहाँ छोटो समय छ, धेरै वक्ता हुनुहुन्छ, त्यसैले थोरै बोलेर धेरै काम गर्नेतिर उत्साहित गर्नु छ। किन उम्मेदवारी स्वतन्त्रबाट दिनुपर्ने अवस्था आयो भन्ने सम्बन्धमा मभन्दा अगाडिका पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ। दल दल त यी बिचका ला झिकेका मात्रै रहेछन्, त्यो ला थप्दियो भने दलाल हुन्छन्। ती दलालहरूले जसको घाँटीमा पार्टीको दाम्रो छ त्यसले हाम्रो काम किन गर्छ? त्यो दाम्रो समाउनेले जता तान्छ त्यतै जान्छ, उसलाई त हाम्रो काम गर्नै दिँदैन। त जित्ने बित्तिकै फलानुले पार्टीले जित्यो रे, त्यो पार्टीले जित्या हो र? त्यो पार्टीको उम्मेदवार त उसले उठ भने उठ, बस भने बस रहेछ। त्यसैले नागरिककै उम्मेदवार उठाउनु पर्ने अवस्था सृजना भएको हो। यो उम्मेदवारीको यी उम्मेदवारहरूको घाँटीमा कुनै दलको चिन्ह छैन, कुनै दलको दाम्रो छैन, त्यो बानेको खसिबोका होइनन्। यिनीहरूलाई दलले डोर्याएर जता लान्छ त्यो अन्यथा नभनु, बिहारीहरूले बाँदर ल्याएर नचाउँदा अरे बल्लु यता चल र उता चल भनेर नाच्या जस्तो नाच्न पाउँदैनन्। यिनले त बुद्धि विवेक आफैसँग राखेका छन्, बुद्धि विवेक लगेर पार्टीका नेता बनाउँदा कहाँ थन्किएका छैनन्, पाउँदैनन्। त्यसैले दलीय इसारामा पक्षपातपूर्ण जित्यो भने म काङ्ग्रेस त कम्युनिस्ट हो पञ्च त फलानु भनेर काम गर्ने बेलामा मलाई भोट दिएको होइन जस्तो भेदभाव पक्कै पनि यिनीहरूले गर्दैनन्। त्यही भेदभाव भएको कारणले भेदभावबाट पीडित र दिक्क भएका मानिसहरूले मिलेर नै स्वतन्त्र उम्मेदवारीको समर्थन गरेका हुन्। हामीलाई स्वतन्त्र उम्मेदवारको पक्षमा लाग्नुपर्ने कारणहरू पनि छन्। जस्तो मैले मेरो व्यक्तिगत कुरा गरेँ, म विद्यार्थी जीवनदेखि 2028 सालदेखि नेतृत्व गर्दै आएँ। विद्यार्थी जीवनमा विद्यार्थी युनियनको सभापति भएँ स्वतन्त्रबाट,
कर्मचारी बने, कर्मचारी यूनियन को संस्थापक हूँ र संस्थापक केन्द्रीय अध्यक्ष पनि धेरै वर्ष बने, अहिले बुढो भइस भनेर रिटायर गरिदिए, रिटायर भएपछि पनि पूर्व कर्मचारी समाज को केन्द्रीय अध्यक्ष लगातार तीन चोटी भइसके सर्वमतले। त्यसैले मेरो त विषय नै स्वतन्त्र हो, म स्वतन्त्र छु, अरूलाई पनि स्वतन्त्र देख्छु र सबै सदस्य सबैजना स्वतन्त्र रूपले काम गरिदिनुहोस् भन्ने नै आशा गर्छु। यस्तो बेलामा मैले दलहरूप्रति प्रतिष्ठा जगाउन देशव्यापी रूपमा भ्रमण गरेँ र सबै ठाउँमा भन्दै गएँ कि दलहरूको मतपत्र मत बाकस फिर्ता जाओस्, एक भोट पनि नहालिदिएपछि दलालहरूलाई अनुमोदन नगर्नुहोस्। वर्तमान शासन व्यवस्था त्रुटिपूर्ण छ, एकदम गलत छ र युरोपियन युनियनले गठन गरिदिएका ती क्रिश्चियन दलाल होली वाइनीहरूले बनाएको संविधान काम लाग्दैन। मैले यही सभामा स्वतन्त्र उम्मेदवारी दिने बेलामा मलाई श्यामले फोन गरेर लडाइ जसरी पनि आएर दुई शब्द बोलिदिनु पऱ्यो भन्दा म आउँदिनँ बाबु, म यो यो चुनावसँग मेरो सरोकार छैन भन्दा जिद्दी गरेर म स्वतन्त्रबाट उठ्छु त गरिदिनुहोस् भन्दा अनि म आएँ र यहीँ मैले बोलेको थिएँ। किनभने म स्वतन्त्र छु, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, यो मूल स्वतन्त्र छ भने हामीले स्वतन्त्रताको पक्षमा किन नलिने? लामेटेका यी दलहरूलाई बिचमा ला थपिदिनु भयो भने काण्ड पुग्छ, हो नै व्यवहार चाहिँ त्यही। त्यस्तो अवस्थाबाट हामीले गुज्रेर आज यी स्वतन्त्र उम्मेदवारले हाम्रो वडालाई एउटा नमुना बनाउँछौँ, यसैबाट मुलुकभरि सन्देश दिन्छौँ कि स्वतन्त्रले नै केही गर्न सक्छ। अर्काको दाम्लो घाँटीमा बाँधेकाहरूले त्यो दाम्लो जता तान्यो त्यता जाने हुन्छन्, हामी त कहीँ जाँदैनौँ, स्वतन्त्र रूपले गर्छौँ भन्ने यी उम्मेदवारहरूलाई हामीले समर्थन र सहयोग गर्नै पर्ने भयो। अहिलेसम्म गर्न पाएनौँ, अब गर्छौँ भने केही उम्मेदवारहरूले आज पनि आएका थिए देउसी खेल्न, आज गोरु तिहार हो, देउसी खेल्न सधैँ आउँछन्, सबै आए, आज गोरु तिहार रहेछ उनीहरूको दृष्टिमा, त्यो गोरु तिहारको दिन बेलुका देउसी खेल्न आउँछन् नि, अनि आजसम्म गर्नै पाइएन हजुरले। 2007 सालदेखि सत्तामा बसेको काङ्ग्रेसको प्रतिनिधिलाई कसले रोक्यो काम गर्न यो देशमा? २०४६ साल पछिका कम्युनिस्टहरू आजसम्म कुनै सरकारमा टुटेका छैनन्, कसले रोक्यो काम गर्न? राम्रा काम गर्न रोकिएछन्, नराम्रा काम त यिनीहरूले गरेरै छोडे, त देशलाई उपन्यास बनाउने अवस्थामा पनि पुर्याए त यिनीहरूले अझै गर्न पाएन। मैले त लपखाइदिएँ आज मैले एउटालाई, लाज छैन तँलाई? अर्काको नोकर बनेर मालिकको कुरा गर्छस्, तँ त अर्काको नोकर बनेर आएको होस्, त मालिक बनेर आएको होइन, हामी मालिक बन्नेलाई मात्र समर्थन गर्छौँ। त्यसपछि फरक्क फर्कै उनीहरूसँग जवाफ थिएन। तपाईँहरूलाई थाहा छ यो 4 नम्बर वडाको महत्त्व, पुरा किर्तिपुर नगरपालिकाको 29% जमिन त हाम्रो 4 नम्बर वडामा छ, तर बजेट कति छ थाहा छ? नगण्य रूपमा छ, किनभने किनपा भनेको किर्तिपुर नगाउँ र पाङ्गा मात्रै हो, यी गाउँठाउँ त केही होइनन्। उनीहरूलाई भोट र नोट दुई चिज चाहिन्छ, चुनाव आयो भोट चाहिन्छ, हरेक वर्ष करको रूपमा नोट चाहिन्छ, त्योभन्दा बढी केही उनीहरूलाई चाहिएको छैन र हामी बेकुप बन्न तयार भयौँ अहिलेसम्म, अब बेकुप बन्न दिँदैनौँ कसैलाई। मैले थोरै समय लिन्छु है साथी, यसो गरिदिनु होला। त्यसैले तपाईँलाई थाहा छ 4 नम्बर ओडाबाट 4 जना त मेयरका उम्मेदवार उठेका छन्, 4 नम्बरका बासिन्दा नै 4 जना मेयर पदमा उठेका छन्, समाजवादी पार्टीबाट, राप्रपाबाट, बिपी काङ्ग्रेसबाट र स्वतन्त्र गरेर 4 जना उम्मेदवार 4 नम्बर वडाबाट मात्रै मेयरका उम्मेदवार बनेका छन्। ती पनि बौलाएर उठेका होइनन्, यही विकृतिलाई चाहिँ स्वीकृत बनाउन सकिन्छ कि भनेर उठे, तर उनीहरूले जनाधार तयार गर्न सकेनन्। बिना जनाधार केही हुँदैन, खोलो बनाउनुहुन्छ, पानी हालिदिनु भएन भने त्यो खोलो त के हुन्छ? खुल्चो मात्रै हुन्छ। त्यसैले खोलो बनाउनु तपाईँ खन्नुहुन्छ भने पानी त्यसमा बगिदिनुपर्छ, उहाँहरूले पानी भगाउन सक्नु भएन, यो जनलहर ल्याइदिन सक्नु भएन। आज श्याम राजाको पक्षमा यत्रो जनलहर चाहिँ किन आयो त? त्यो श्यामले कसैलाई मासु भात खुवाएको पनि छैन, कसैलाई पैसा दिएर ढोगे पनि छैन, खरो छ मान्छे, श्यामको हामीले केही खाएको छैनौँ, श्यामको पक्षमा यहाँ बोलिदिनु कुनै जरुरी छ र छैन। तर यो श्यामलाई हेर्दा यो चरित्र मान छ, चरित्रहीन छैन र आजसम्म कसैसम्म झुकेन, अब पनि केही निर्धक्क रूपले काम गर्छ भन्ने विश्वासले नै हामी आएका हौ। त्यसैले यहाँ मसँग धेरै कुरा थिए,
मैं भन्न अब यहाँ भ्याउँदिन धेरै साथीहरु हुनुहुन्छ त्यसैले आज मैले अघि नै भने गोर तिहार आज देउसी खेल्न आएका छन् आउँछन् सबैजना आउँछन् चार जना पाँच जना भन्दा बढी कोही मान्छे छैन तिनको पछि लाग्ने एउटा वडादेशको उम्मेदवार त ढाडमा स्पिकर बोकेर एक्लै माइक समातेर गीत बान्दै हिँडिरहेछ अब ऊ भन्छ म पनि जित्छु बाबु त भरे जित्छस् बिहान हार्छस् त्यसैले अब धेरै समय छैन धेरै लामो गफ गरौँ न भाषण गर्ने कला छ म त धेरै बोलिदिन्छु चौबिस घन्टा माइक समातेर बोल्छु तर यो समयलाई हेर्नुपर्छ मैले उहाँहरूको पनि वचन सुन्न दिनुपर्छ सम्मान गर्नुपर्छ त्यसैले यहाँहरू सबैलाई म पनि यही आह्वान गर्छु कि एकपटक यी पाँचजनालाई विश्वास गरिदिउँ हाम्रो मतपत्रमा फेरि सजिलो ठाउँ छ मतपत्रको दाहिनेपट्टिको अन्तिम लहरमा रहेको कैँचीमा झ्याप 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 थाप लगाइदिउँ त्यसपछि जे जे गर्छन् अनि हेर्दै जाउँला त्यो कैँची किन पनि आवश्यक छ अब म दुई शब्द बोल्छु त्यो कैँचीको चम्काइले जरा काटेको कारणले जरा काटेको रुख के हुन्छ घर ल्याम्मै ढल्छ त्यो कैँचीको चमक यस्तो भुइँ आयो कि छ कि यो जनमानसमा त्यसको चमक देखेर ती सूर्य भगवान पनि बादल मुनि लुक्न थाल्छन् केही चमकले तपाईँको कलमको टुप्पोमा मसी पनि सुक्दो रहेछ अब बाँकी रह काठको हलो त त्यसै जल्दो रहेछ त्यसैले यो चम्काइलाई तपाईँहरूको स्वस्तिक छापले अझ चम्काइदिनुहोस् तिस गते नारायण बढाएर बाटोमा भेटे जति सबैलाई ए बाबा यसपालि त यसलाई दिउँ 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 यो कैँचीमा सबैले छाप लगाइदिउँ आउँ त्यसपछि के गर्छन् अनि हेरौँला त्यसैले सबैलाई म यही आह्वान गर्दै जित निश्चित भइसकेको छ भने म सर्वमतले जित होस् भन्ने आह्वान गर्दै म यही बिदा हुन चाहन्छु हस् धन्यवाद धेरै धेरै धन्यवाद दाई गोविन्द चन्द्र सुवेदीलाई हो यहाँ हाम्रो समाजमा अहिले हाम्रो ओडामा अहिले जो अब पर्सि तिस गतेबाट हार बेहोर्दैछन् तिनीहरूले एउटा हल्ला चलाइरहेका छन् त्यो के हो भने स्वतन्त्र उम्मेदवारले विजय हासिल गर्यो भने ओडामा बजेट ल्याउन सक्दैन काम गर्न सक्दैन म यहीँबाट खबरदारी दिन चाहन्छु किर्तिपुरको मेयर जोसुकैले जितोस् किर्तिपुरको मेयरले यो ओडामा दिने बजेट भनेको उसको बाउको सम्पत्ति दिने होइन उसको बाउको सम्पत्ति घर जग्गा बेचेर दिने होइन जोसुकै उम्मेदवारले जितोस् बजेट कसरी ल्याउनु पर्छ हाम्रो श्याम राजालाई थाहा छ र यो सँगसँगै तपाईँ हामी यो पाँच वर्ष सँगसँगै रहनेछौँ र त्यसपछि यो पाँच वर्षमा हामी यो ओडाको काया पलट गरेर छोड्नेछौँ त्यसमा तपाईँहरू सबैजना सहभागी हुनुहुन्छ यो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब म यसै गरी वक्ताकै क्रममा आदरणीय दाजु ज्ञानु विष्टलाई हार्दिक अनुरोध गर्दछु विविध प्रतिभाशाली सक्षम विकास प्रेमी ऊर्जावान युवक विजय बाबुलाई धेरै धन्यवाद नागरिक समाजको आह्वान अनुरोध आग्रह र निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण नागरिक समाज र यसै नागरिक समाजबाट स्वतन्त्र उम्मेदवारको रूपमा घोषित हुनुभएका मेयरका उम्मेदवार उपमेयरका उम्मेदवार वडा अध्यक्षका उम्मेदवार र वडा सदस्यका उम्मेदवारहरू र यसै सभाका सभाध्यक्ष ड्यासमा बस्नुभएका अनि सम्पूर्णहरूलाई मेरो मन वचन कर्मले स्वागत सम्मान र सत्कार अर्पण गर्दछु हामी सबैलाई थाहा छ यसै पवित्र स्थल गाउँचाको चौरबाट नै हामीले स्वतन्त्र उम्मेदवारको घोषणा गरेका थियौँ भने आज विजयको शुभकामना पनि यसै पवित्र स्थलबाट दिनेछौँ
राज्य को चौथो अंग पत्रकारिता बुद्धिजीवी विद्वानहरूले के भनिसकेका छन् त भने अब यो देशको राजनीति तपाईको एउटा केन्द्रीय स्तरको राजनीति बिजनेस र व्यापारमा परिणत भइसक्यो भने स्थानीय स्तरको राजनीति हरेक जनआदेशमा परिणत भइसक्यो। उहाँहरूको अझै पनि चाहना छ जनआदेश खरिद गरेर लिएर आफ्नो विजय निश्चित गर्ने। 2074 सालको चुनावमा यिनै दलहरूको घोषणापत्र यिनै दलहरूको प्रतिबद्धतालाई हामीले आत्मसात गरेर हामीले आफ्नो मतदान गऱ्यौँ निश्चय हो र उहाँहरूलाई जितायौँ पनि र उहाँहरूसँग हाम्रोले धेरै इच्छा आकाङ्क्षा शिक्षा स्वास्थ्य रोजगारी खानेपानी सुशासन जस्ता कुराहरू हामीले परिकल्पना गरेका थियौँ। ती कुराहरू कति पाउनुभयो कति पाउनु भएन सम्पूर्ण नागरिक समाजले महसुस गर्नुभएको अवश्य छ। यति मात्रै होइन हामीले ती कुराहरू पाउन त जहाँसुकै जाओस् नेपालको संविधानले सुसूचित गरेको तपाईँको हामीलाई संविधानले सुसूचित गरेको कुराहरू पनि उहाँहरूले चाहिँ के त भन्दा वञ्चित गर्नुभयो। सूचनाको हकबाट हामीलाई उहाँहरूले वञ्चित गर्नुभयो उहाँहरूबाट हामीले केही पाउन सकेनौँ। अब भन्नुहोस् जसले बदमासी गर्छ त्यसलाई सजाय दिने किन दिने जसले अपराध गर्छ त्यसलाई सजाय दिने किन दिने। हेर्नुहोस् हाम्रो देशमा यस्तो किसिमको सजाय दिने कुनै अदालत छैन। राष्ट्रले निर्माण गरेको अदालत भनेको जिल्ला अदालत उच्च अदालत र सर्वोच्च अदालत मात्रै हो तर त्योभन्दा ठुलो पनि अदालत भनेको जनअदालत हो। वैशाख 30 गते हुन गइरहेको जनअदालतको इलेक्सनमा जनताकै मतबाट यिनीहरूलाई अब हामीले सिक्याउनु पर्छ अन्यथा यिनीहरू पुनः जन्मिने छन्। अहिले पनि यिनीहरूले त्यही पहिलेकै भ्रम छरेर त्यही पहिलेको घोषणा पत्र लिएर यो गर्छु त्यो गर्छु भनेर फेरि पनि यिनीहरूले जनतालाई झुक्याउनलाई के त भन्दा अग्रसर भइराखेका छौँ। र 74 इलेक्सनमा हाम्रो 5 वर्ष त्यसै खेर गयो हामीले केही पाउन सकेनौँ। हेर्नुहोस् 5 वर्षपछि चाहिँ के त भन्दा हामीले यति पायौँ कि एउटा देश त्यस चुनावी कालखण्डमा जन्मेको बच्चा 5 वर्षको भयो भने एउटा 20 वर्षको युवक 25 वर्ष भयो। जब राज्यले दिनुपर्ने कुराहरू बच्चालाई युवकलाई वृद्धालाई दिँदैन त्यो समाज नष्ट भएर जान्छ त्यो समाज भ्रष्ट भएर जान्छ त्यो समाजको नागरिकहरू कुनागरिक भएर जान्छ यो एकदम डरलाग्दो परिस्थिति स्थिति पनि हो। त्यसकारण म यहाँहरूलाई अपिल गर्छु यहाँहरूलाई निवेदन गर्छु 30 गतेको निर्वाचनमा यी खराब तत्त्वहरूलाई हामीले दण्ड सजाय दिनै पर्छ तपाईँहरू सक्रिय हुनुहोस्। धेरै साथीहरूले श्याम राजा अधिकारी श्याम कुमार अधिकारीलाई किन चाहिने स्वतन्त्र उम्मेदवार भन्ने कुरा प्रश्न पारिसक्नुभयो। यस सम्बन्धमा म थप प्रश्न पारिरहन चाहिने यहाँहरू समक्ष गर्ने छैन र यति मात्रै म भन्दछु आज 753 स्थानीय निकायमा सायद श्याम कुमार अधिकारी जस्तो उम्मेदवार सायद कतै छ किन भन्दा उहाँले यति प्रतिज्ञा गर्नुभएको छ 59 महिना म चाहिँ के भन्दा नागरिकको काम गर्छु यो गाउँमा एम्बुलेन्स सेवा सञ्चालन गर्छु यो गाउँमा अहिलेसम्म हुन नसकेको पुनर्नापि म गर्दछु युवा शक्तिहरूको लागि म खेल मैदानमा चाहिँ के भन्दा कार्यक्रमहरू चाहिँ प्रतियोगिताहरू गर्छु भनेर युवालाई सम्बोधन गर्नुभएको छ वृद्धहरूलाई वृद्ध आश्रमको सम्बोधन गर्नुभएको छ बालबच्चाहरूलाई बाल उद्यानको सम्बोधन गर्नुभएको छ। यसले गर्दाखेरि समाजको सबै तह तब्काका मान्छेहरूलाई उहाँले प्रतिनिधित्व गर्नुभएको छ र सानो कुरा यहाँलाई फेरि पनि अनुरोध गरौँ संसारका विकसित वा विकासी जुनसुकै राष्ट्र होस् त्यो राष्ट्रको चाहिँ के त भन्दा सामाजिक रूपान्तरमा युवा शक्तिहरूको सबैभन्दा ठुलो भूमिका हामीले महसुस गरेको देखिराखेका पनि छौँ पढिराखेका पनि छौँ। युवा शक्ति नै त्यति ठुलो शक्ति हो। श्याम राजा अधिकारीको साथमा युवा शक्ति प्लस प्रभातका सबै तह तब्काका मान्छेहरू भएको हुनाले पनि हामीले उहाँलाई समर्थन गर्न जरुरी छ। आज उहाँले एम्बुलेन्स सेवा पुनर्नापी जस्ता कुराहरूको साथसाथै के त भन्दा गाउँ गाउँमा तपाईँको सुपथ मूल्यका पसल बिजुली सडक बत्ती आदि इत्यादि जस्ता सम्पूर्ण कार्यक्रमहरू लिएर उहाँ उपस्थित हुनुभएको छ नि उहाँलाई हामीले चाहिने कि नजिताएर कसलाई जिताउने। निर्विवाद छ निर्विकल्प छ हामीले श्याम कुमार अधिकारीलाई जिताउनै पर्छ र धेरै हाम्रा के त भन्दा समय परिस्थिति र भाग्य भगवान्ले पनि साथ दिइरहेका छन् किन भन्दा हाम्रो चुनाव चिन्ह पनि साह्रै सजिलो छ। त्यसकारण तपाईँहरूले के त भन्दा आफ्नो छरछिमेकी आसपासमा भएका मान्छेहरूलाई यो चुनाव चिन्ह चाहिने के त भन्दाखेरि छाप लगाउने कुरा अझ तपाईँहरूले प्रशिक्षण गर्नुहोला जसबाट के त भन्दाखेरि हाम्रो मत बिग्रिने अवस्था पनि रहँदैन। र 30 गतेको दिन तपाईँहरू आफ्नो चाहिँ बुथमा चाहिँ नि समयमै गएर शालीन तरिकाले सभ्य तरिकाले अनुशासित तरिकाले आफ्नो मत नबिगारिकन कैची चिन्हमा छाप लगाएर हाम्रा स्वतन्त्र उम्मेदवारको समूहलाई विजय गराइदिनु हुन यहाँहरूसम्म निवेदन आग्रह अनुरोध र अपिल गर्दछु। र म एउटा सानो कुरा भन्दछु त्यो कुरा तपाईँहरूले भन्नुहोला छाप केमा भनेर म भन्छु यहाँहरूले कैची चिन्हमा भनिदिनु होला यही म निवेदन गर्दछु।
तीस गते को छाप के मा तीस गते को छाप के मा तीस गते को छाप के मा धन्यवाद। धेरै धेरै धन्यवाद दाजु ज्ञानु विष्टलाई। हो हामीले हाम्रो सक्षम उम्मेदवार सुन्न सकेनौँ भने कति दुःख पाइन्छ भन्ने कुरा म आफैले भोगेको छु। केही समय अगाडि मेरो भाइको मृत्यु भयो। म सबै कुरा आफै गर्न जान्दथेँ। सरजमिन मुचुल्का आफैले बनाएँ, प्रमाणपत्र आफैले बनाएँ। म तिन दिन वडा कार्यालय लगातार गएँ, मैले वडा अध्यक्ष भेट्न सकिनँ। मैले वडा अध्यक्ष कलङ्कीको भाट भटिनीमा गएर भेटेर बल्ल बल्ल त्यो नाता प्रमाणितमा सही गराउनु पर्यो भनेपछि के तपाईँ हामीले खोजेको जनप्रतिनिधि यस्तै हो? हामीलाई त हाम्रो दुःख सुखमा, हाम्रो हरेक सुखमा, हाम्रो हरेक दुःखमा हामी सँगसँगै हुने, हाम्रै साथमा हुने हामीलाई चाहिएको छ त्यस्तो जनप्रतिनिधि, त्यस्तो जनप्रतिनिधि जो स्वतन्त्र उम्मेदवारबाट मात्रै सम्भव हुन्छ, जो दलबाट जितेर जान्छ, दस दिन उसले वडा कार्यालयमा काम गर्छ, बिस दिन पार्टीको काम गर्छ। हामीलाई बिस दिन वडाबाट गायब हुने जनप्रतिनिधि चाहिएको होइन। तपाईँ हाम्रो सुख दुःखमा सधैँ हामीसँगै चाहिने, हामीसँगै रहने जनप्रतिनिधि हामीलाई चाहिएको हो। त्यसैले हामीले श्याम कुमार अधिकारीको टिममा एउटा स्वतन्त्र प्यानल खडा गरेर हामी अगाडि बढेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म वक्ताकै क्रममा हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर नि आइसकेका छौँ। अब हाम्रो दुईजना वक्ताले बोलिसक्नु भएपछि अनि हाम्रो उम्मेदवार श्याम कुमार अधिकारीको मात्रै श्याम कुमार अधिकारीको सम्बोधनपछि यो कार्यक्रम हामी विसर्जन गर्दैछौँ। त्यसै कारण अब म यो कार्यक्रममा आफूले सुरुदेखि नै एउटा अभियन्ताको रूपमा ज्वालादेवी प्रचार प्रसार समितिको यो चुनावी प्रचार प्रसार समितिको संयोजक र ज्वालादेवी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष, योभन्दा अगाडि अन्य अध्यक्ष हुनुहुन्थ्यो, अर्कै व्यक्ति अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यकालमा त्यो संस्था 25 सदस्यको थियो। जब उहाँले आफ्नो अध्यक्षता ग्रहण गर्नुभयो, अध्यक्षता गर्नुभयो, ग्रहण गरिसकेपछि अहिले हाम्रो सदस्य सङ्ख्या धेरै पुगेको छ। उहाँ एउटा सफल व्यक्तित्व पनि हुनुहुन्छ र हाम्रो अभियानमा सधैँ सामेल हुनुहुन्छ। भाइ देवेन्द्र आचार्यलाई आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस स्वतन्त्र उम्मेदवार जिताउ अभियान चुनावी सभाका सभाध्यक्ष बुवा, मञ्चमा आसीन व्यक्तित्वहरू, उम्मेदवार दाई भाउजू, साथीहरू, त्योभन्दा पनि महत्त्वपूर्ण वैशाख 30 गते मतदान केन्द्रमा गएर कैची चिन्हमा छाप लगाउनलाई अति नै उत्सुक भई यस चुनावी सभालाई श्रृङ्गार गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण 4 नम्बर वडावासीलाई सादर नमन गर्न चाहन्छु। यहाँ सबै कुरा बोलिसक्नुभयो अगाडिको बुवाहरूले, जुन उहाँ धुरन्धर वक्ताहरूले बोलिसक्नु भयो, मैले त्यति धेरै बोल्न जान्दिनँ। म छोटो के भन्न चाहन्छु भने, एउटा मलाई एउटा याद आयो, एउटा यो एउटा फिलोसफरको एउटा स्लोगन याद आयो, डन्ट फलो द क्राउड, लेट द क्राउड फलो यु भनेर भनेको कुरा याद आयो। भिडलाई, भिडको पछि नलाग, भिडलाई पछि लगाऊ भनेर, त्यो त्यसको चाहिँ नि मतलब के हो, भेडको पछि नलाग, भेडलाई पछि लगाऊ भन्ने कुरा हो। मलाई अहिलेको हक हाम्रो श्याम दाईको यो श्याम दाईको यो अवस्था त्यस्तै जस्तो लाग्यो। यो सब यत्रो जनलहर त्यत्तिकै आएको होइन, कुनै एउटा कुनै ललाई फकाई गरेर आएको यो जनलहर होइन। यो जनलहर भनेको
श्याम श्याम राजा अधिकारी श्याम कुमार अधिकारी लगायत को टीम ले यो गांव को मुहार फेर्छ भनेर आस गरेर आएको यो जनलहर हो। म एउटा सानो उदाहरण दिन्छु जुन चाहिँ हामीले पहिलादेखि नै यो एम्बुलेन्स को भनी हिजो अस्ति कति यो हप्ता दस दिन अगाडिदेखिको एउटा कुरा मैले सुनिरहेको छु। यो एम्बुलेन्स आउँछ भनेर श्याम दाईले भन्नुभएको छ। यो श्याम दाई चुनाव जिते पनि चुनाव हारे पनि आउँछ किनकि श्याम दाईले जे बोल्छ त्यो गर्छ। यो चुनाव हारे नै आउँछ जिते आउँछ म यसको साक्षी छु किनभने यस्ता हरेक धेरै धेरै कुराहरूमा म श्याम दाईको साथ दिएको छु। मेरो लागि त वडाध्यक्ष श्याम दाई त उहिलेदेखि वडाध्यक्ष हो अहिले मात्रको वडाध्यक्ष होइन। मलाई जे पर्दाखेरि पनि श्याम दाई चाहिन्छ मलाई जे गाह्रो पर्दाखेरि पनि श्याम दाई चाहिन्छ भने मैले वडाध्यक्ष मैले पहिला मलाई केही अप्ठ्यारो पऱ्यो भने पहिला श्याम कुमार अधिकारीलाई सोध्छु सम्झिन्छु भने मैले मेरो लागि अधिकारी श्याम कुमार अधिकारी नै मेरो पहिल्यैदेखि वडाध्यक्ष नै उयो हो। म जस्ता यहाँ उपस्थित धेरैलाई यो छ जे परे पनि श्याम राज अधिकारी अस्ति मैले त्यो जोकमा भनेको हो चेली भागे पनि श्याम दाई कोहरा हराए पनि श्याम दाई यो छट्टा होइन यो साँच्चीकै कुरा हो। यो जसलाई जे परे पनि जे अप्ठ्यारो पनि परे पनि श्याम राज अधिकारी भन्ने अनि अझ मैले त्यो भनेको कुरा पनि सत्य हो। यहीँको यो के अरे चार नम्बर वडाका एकदम आफूले आफूलाई ठुलो नेता भन्ने नेताहरू जुन अन्य दलका नेताहरू छन् उनीहरूको वडाध्यक्ष पनि श्याम दाई नै हो। फेरि म त्यसको पनि साक्षी छु उनीहरूलाई पनि हरेक विपत्तिमा सहयोग गर्ने साथ दिने पनि श्याम दाई नै हो। मैले त पटक पटक भेटेको छु र मुखैको अगाडि भनेको छु हरेक चाहिने साथ लिन चाहिने श्याम दाईलाई श्याम दाईको शरणमा आउने तिमीहरू अनि वडाध्यक्ष चाहिने अर्कोलाई किन बनाउँछौ श्याम दाईलाई नै वडा छ सर्वसम्मत रूपमा श्याम दाईलाई वडाध्यक्ष बनाउनुपर्छ भनेर आजभन्दा छ महिना अगाडि नै भनिसकेको थिएँ मैले। त्यसकारण अब यो धेरै कुरा गर्नुभन्दा पनि मैले के भन्न चाहन्छु भने अहिलेको आस नै श्याम राजा अधिकारी लगायतको टिम हो। यो टिमलाई वैशाख 30 गते कैची चिन्हमा भोट हाल्नु पर्यो नत्र उही हो नत्र भने पहिलाकै ताल हो। यो हाम्रो लागि हामी जस्ता युवाहरूको लागि अझ मभन्दा पनि अझ तल जल्दी चाहिने अझ स्ट्रगलिङ फेजमै हुनुहुन्छ। मैले त एउटा सानोतिनो व्यापार व्यवसाय गरेर एउटा जे भए पनि स्टेबल अवस्थामा म अझ पुग्दैछु पुगिसकेको छु अझ धेरै गर्न बाँकी धेरै युवाहरूको अनुहारहरू मैले देखिरहेको छु। यो जनलहरले पनि सकेन भने त कहिले पनि हामीले प्रयासै नगरे हुन्छ किनभने अहिलेको अवस्थामा भोलिको अवस्था भन्न सक्दिनँ। अहिलेको अवस्थामा श्याम राजा अधिकारी बाहेक अरू विकल्पै छैन। अघि कल्ली बुवाले भन्नुभएको थियो निर्विकल्प भन्छ नि त्यो निर्विकल्प नै हो। त्योभन्दा बाहेक यो स्वतन्त्र भएर चुनाव लड्नु एउटा त आफैमा एकदमै चुनौतीपूर्ण कुरा हो। दलको झोला बोकेर झोलीहरूले पछि लगाएर हिँड्दाखेरि त हार्छन् अब स्वतन्त्र भएर जित्नु भनेको आफैमा चुनौती होइन त। यत्रो जनलहर किन भएको छ त भन्दाखेरि यही दलप्रतिको चाहिने निराशापूर्ण 5 वर्षमा 5 वटा काम गर्छन् त्यो पनि फेसबुक भरिहाल्छन्। अलिकति त अजिलो त लाग्नुपर्ने हो नि त 5 वर्षमा 5 वटा काम गर्ने त्यो पनि ए मैले के किन गरेँ भन्ने त्यो पनि चामल बोकेर मैले त कति कैयौँचोटि देखाएको छु। श्याम दाईले त अस्ति जोकमा पनि भनेको छु दाई तपाईँ त वडाध्यक्ष भएपछि हाम्रो पकेटको पैसा पनि कति खर्च हुने होला थाहै छैन भनेर मैले जोकमा भने पनि हो तर हुन्छ पनि फेरि उहाँ त कसैलाई यो फलानुले पढ्न पाएन 20,000 रुपियाँ चाहिने त्यहाँ कलेजमा तिर्दिनु पर्ने भाइ 2,000 रुपियाँ 10 जनाले उठाएर गरिदिउँ न भनेर अहिलेको अहिले नै जुट्छ त्यो 20,000। त्यो क्यापेबिलिटी भएको मान्छे हो त्यो कसैले सक्छ त्यो काम। अहिले 2,00,000 रुपियाँ तुरन्त कसैलाई चाहियो अथवा अप्ठ्यारो पऱ्यो भने ल यसो यसो गर्नु पऱ्यो भाइ ल दाइ भनेर एकैछिनमा जुटाएर गर्नु सक्ने त्यो एउटै मात्र व्यक्ति हो त्यो हो श्याम कुमार अधिकारी। अरू कसैले सक्दैन यो कुरा चाहिँ लेखेर राखे हुन्छ कसैले सक्दैन। अर्काले कहाँ कहाँबाट पठाएको पैसा चाहिँ नि के अरे सामान किनेर बाँड्न त जो पनि सक्छ मलाई पनि दिनुहोस् तपाईँहरूले किनेर म नि बाँडिदिन्छु
मलाई बाँड्नलाई के भयो त म यसो दुई मिनट चार मिनट म गाउँ घुम्नलाई के भयो र तर आफ्नो पैसा आफ्नो खल्तीको पैसा बाँड्न सक्नु पऱ्यो नि त त्यो क्षमता भनेको श्याम राजा अधिकारी भन्दा अरूमा छैन त्यस कारणले अहिले हामीसँग विकल्पै छैन यसको विकल्प यो भन्ने छैन श्याम राजा अधिकारी लगायतका हाम्रो यो सक्षम टिम छ यो टिमलाई अत्याधिक मत दिई हाम्रो होप पनि त्यही हो र हाम्रो भोट पनि त्यही हो हाम्रो भोट होप पनि त्यही हो होप पनि श्याम राजा अधिकारी भोट पनि श्याम राजा अधिकारी त्यसको विकल्प छँदै छैन अन्त्यमा सबैलाई हुन त मैले अनुरोधै गर्नु पर्दैन अनुरोध गर्नुपर्ने मान्छे आएकै छैनन् आएको मान्छे नआएको मान्छेलाई अनुरोध गर्नै पर्दैन हाम्रो हाम्रो हामीले सक्ने हाम्रो परिवार यत्रो मान्छेको परिवारहरूले आफ्नो छरछिमेक काका काकीले भोट हालिदियो मात्रै भए पनि पुग्छ हामीलाई अरूको भोटै चाहिँदैन त्यसमा घमण्ड भयो घमण्ड गर्यो भन्नु होला यस्तो भन्नु हुँदैन भन्नु होला तर त्यो नै यथार्थ हो त्यो नै यथार्थ हो हाम्रो भोटै काफी छ अब त जित्यो जित्यो सित्यो अब त अनुहार पनि कालो र निलो बनाएर हिँड्न थालिसके हाम्रो कति हाम्रो उम्मेदवारको मुहार कति हँसिलो छ हेर्नुहोस् त अहिले जित्या जस्तो भइसक्यो होइन अब अरू अरू उम्मेदवारहरू बाटोमा देख्दाखेरि पनि मलाई माया लागेर आउन थालिसक्यो तर के गर्नु ऊ तर त्यसको त्यो त्यो किन गर्नु पऱ्यो भन्दाखेरि आफ्नै कर्मले गर्दाखेरि हो हामीलाई विकास गरिदिएको भए हामीलाई हाम्रो गाउँ विकास गरिदिएको भए हामीले हाम्रो जनचाहना अनुसार काम गरिदिएको भए त यो स्वतन्त्र स्वतन्त्र अभियान यो आवश्यकै थिएन त त्यस कारणले वैशाख 30 गते जुनसुकै झन्डा बोक्नुहोस् तपाईँहरू म मतलब भएन म त झन्डा बोकेर हिँडेको मान्छे परेन यहाँ झन्डा बोकेको हिँडेको मान्छेलाई पनि नराम्रो भन्न गाली गलौज गर्न भएन किनभने आफ्नो आस्था हो अब अहिले स्वतन्त्र छ भोलि आम निर्वाचन आउँछ आम निर्वाचनमा अर्कैलाई भोट हाल्नुपर्ने हुन्छ त्यस कारणले जुनसुकै झन्डा बोक्नुहोस् चाहे तपाईँले झन्डा बोकेर आफ्नो गुजारा नै गरेको भए पनि मलाई भन्नु केही छैन तर यो पटक आफ्नो गाउँको लागि आफ्नो टोलको लागि समाजको लागि कैची चिन्हमा छाप लगाई श्याम कुमार अधिकारी लगायतको सम्पूर्ण टिमलाई अत्याधिक बहुमतले विजयी गराई विजय यात्रा हामीले निश्चित गर्नु छ विजय यात्रामा जानु छ त्यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु धन्यवाद धेरै धेरै धन्यवाद भाइ देवेन्द्र आचार्य उहाँले भन्नुभयो नि यति मान्छेको परिवारले मात्रै भोट हाल्यो भने पनि हो हाम्रो जित निश्चित छ अघिल्लो चुनावको एउटा म उदाहरण दिन चाहन्छु अघिल्लो चुनावमा मेरो घरमा 8 भोट थियो 8 भोट थियो मैले एउटा गाउँको एउटा भाइलाई म तिमीलाई सहयोग गर्छु भनेर म उनलाई सहयोग गर्न हिँडेँ मेरो आमा भाडा गएर आमा र बुहारीको भोट त काङ्ग्रेसले चोरेछ त्यसपछि फेरि भोट हालेको भोलिपल्ट कसले भोट हाल्नुभयो भनेर यसो बुहारी र भाइलाई सोध्छु उसको भोट त फेरि सूर्यले चोरेछ अब खबरदार मेरो घरमा भोट चोर्न नआऊ यो 8 भोट यो कैँची चिन्ह अगाडि हेर्नुहोस् त यहाँ माथि हामीले कत्रोवटा कैँची राखेका छौँ तपाईँहरूले बिर्सिनुहुन्छ भनेर हो अब हामी हाम्रो घरको भोट चोर्न दिनेवाला छैनौँ हामी तपाईँ हामी एक मत भएर आउँदो 30 गतेको चुनावमा हाम्रो उम्मेदवारलाई अत्याधिक मतले विजय गराउनु हुनेछ भन्ने अनुरोध गर्दै अब म हामी करिब करिब अन्तिममा आइसकेका छौँ अब एकजना वक्तापछि हाम्रो वडा अध्यक्षको उम्मेदवारको चाहिने सम्बोधन छ र म ढिलाइ नगरी साथी प्रदीप विष्टलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु आज यस हाम्रो स्वतन्त्र उम्मेदवारद्वारा आयोजित चुनावी सभामा चुनावी सभाको सभापतित्व गरेर बस्नुभएका आदरणीय बुवा पाँच विषयलाई पाँच कम उमेरका 95 वर्षका बुवा रुद्रबहादुर थापाज्यू यस सभामा यस स्वतन्त्र अभियानलाई को नागरिक समाजले अभिनन्दन गरी स्वीकारेको
यस वडाको अध्यक्षका उम्मेदवार आदरणीय मामा श्याम कुमार अधिकारीज्यू, साथै यस वडामा श्याम कुमार अधिकारी एउटा औँला अरु चारवटा औँला बनाएर मुठी पटारेर यो गाउँमा विकास गर्छु भनेर लाग्नुभएका स्वतन्त्र उम्मेदवारका सदस्यका उम्मेदवार दाजुहरू बहिनीहरू र सबभन्दा र यस वंशमा आसिन विभिन्न सेक्टरको विद्वत्ता प्राप्त गर्नुभएका विद्वानहरू समाजसेवीहरू र यस चुनावी सभामा महत्त्वपूर्ण टाइममा महत्त्वपूर्ण समयमा आज 38 दिन अगाडि हामीले सुरु गरेको अनुयोगलाई आज पनि मूर्त रूप दिँदै आजसम्म एक हलचल गर्न नदिइकन पाल्नुभएका आदरणीय बुबाआमा दाजुभाइ दिदीबहिनी र यस वडाका सम्पूर्ण वडावासी र यस कीर्तिपुर 4 नम्बर वडालाई आफ्नो कर्मभूमि बनाउँछु र यो वडालाई माया गरेर बस्न बास बस्न यो वडामा जग्गा किनी बस्न आउनुभएका मेरा आदरणीय विभिन्न जिल्लाबाट पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू प्राइम टेलिभिजन पत्रकार मित्रजीहरू अरू विभिन्न युट्युबर साथीहरू सुरक्षाकर्मीका साथीहरू र आफू आफू यहाँ आउनु नपाएर आफ्नो घरमा कसैको दबावमा कुनै पार्टीको दबावमा बहुत आउन खोज्नुभएको आमा बुबा बसिरहनु भएको छ सलेनथानदेखि माथि पुष्पलालसम्म हुँदै सिमसम्म बस्नुभएका सम्पूर्ण मेरा आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले एउटा चलाखी गरेर दुईवटा माइक माथिबाट फर्काउनु लागेको प्रार्थीलाई एउटा सलेनथानसम्म सुन्नुहोस् एउटा पुष्पलालसम्म सुन्नुहोस् भनेर भनेको छु यसरी हेरिरहनु आदरणीय दाजुभाइहरूलाई म यहाँहरूलाई सम्पूर्ण जनजातिबाट आउनुभएको साथीहरूलाई सर्वप्रथम म भन्न चाहन्छु लासो जोजोलफा नमस्कार प्रणाम। आज हामी साह्रै हौसित छौँ हौसित यो कारणले छौँ हामी स्वतन्त्र भएर उभिन पाएकोमा हामीलाई एउटा गौरवशाली हाम्रो हामीले छाती खुल्ला गरेर हामी सिर्थाडोबाट हिँड्न पाएको के छौँ भने हामी जित्दा खुसी कसैले खुसी दिनु होइन यही जनताले यही गाउँको सेवा गर्ने दिने हो हार्दा हामीलाई कसै कुनै हाम्रो माथि कुनै छैन कसैले गाली गर्दैन त्यो कारणले हामी निर्विघ्न भएर हामी स्वतन्त्र उम्मेदवार उठाएर स्वतन्त्र भएर यो गाउँको सबैको सेवा गर्ने काङ्ग्रेसको पनि गर्ने एमालेको पनि गर्ने माओवादी राप्रपा भयवर्ग अरू सबै पार्टीको सेवा गर्ने र काम गरेर देखाइदिने भनेर हाम्रो उम्मेदवार घोषणा गरेका उम्मेदवारहरूलाई नमन गर्दै म भन्न चाहन्छु हेर्नुहोस् आज यो 38 दिनसम्मको अविरल यात्रामा आइपुग्दासम्म हुन त धेरै पार्टीका साथीहरूले हाम्रो अभियानलाई हामीले 8-10 कार्यक्रम कोर सभाहरू गऱ्यौँ यी सभामा बोल्दै जाँदा धेरै जस्तो साथीहरूले भन्नु बुझ्नुभयो र उहाँहरूले आफ्नो उम्मेदवारीहरू पनि लगभग कसैले फिर्ता गर्नुभयो कसैले एकदम चर्चित अनुहारहरू नदिएर एउटा पार्टीको एउटा चाहिँ कार्यक्रम मात्रै चलाउने हिसाबमा पनि राख्नुभयो उहाँहरूलाई मेरो सादर नमस्कार छ यहाँबाट र अब त्यस्तै हुँदै जाँदा अरू साथी केही साथी अब जो पूर्व हाम्रो वडाध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ आज हाम्रो मैदानमा फेरि हामीसँग जुन्दा आइपुग्नु भएको छ उहाँलाई पनि नमन गर्दै म भन्न चाहन्छु राजेन्द्र पाण्डेज्यू मेरो मित्र हुनुहुन्छ सक्नुहुन्छ भने अझै पनि घोषणा गर्नुहोस् तपाईँ निर्लज्ज भएर हार्नुहुन्छ त्यस कारणले म आउँदा स्वतन्त्र हुन्छु भनेर घोषणा गर्नुहोस् यो तपाईँलाई तपाईँको आज गरेको सम्मानले तपाईँलाई भोलि यही जनता चाहिन्छ यही जनताले फेरि अर्को दिन सम्मान गर्नेछन् तपाईँलाई मेयरमा उठाउनुहुन् अरू ठुल्ठुलो पदमा पुऱ्याउनुहुन् त्यस कारणले अझै पनि समय छ राजेन्द्र पाण्डेज्यू सानो भए पनि एउटा एसएमएस गर्नुहोला अथवा मेसेजमा हाल्नुहोला ठिक छ स्वतन्त्र उम्मेदवार श्याम दाजु ठिक छ भन्नुहोला भन्दै हामीले अभियान सुरु गरेको त्यस कारणले उहाँलाई यो पनि भन्न चाहन्छु। अब कुरो आयो हामीले 9-10 कार्यक्रम ठाउँमा चलाइरहँदा विभिन्न हामीलाई हामीले कसैलाई गाली गरेनौँ हामीले मैले अथवा मेरो हाम्रा उम्मेदवार साथीहरूले बोल्दाखेरि उम्मेदवारज्यूले बोल्दाखेरि सबै पार्टीलाई नमस्कार सबै राजनीतिक पार्टीलाई भनी सम्मान गर्दै गरेका थियौँ हामीलाई बाध्य बनाइयो आज मलाई यो मञ्चमा बस्दा दुई चारवटा कुरा भन्नै पनि बाध्य बनाइएको छ म यो कुरालाई यहाँलाई सायद यहाँहरूलाई कति सुन्नुभएको होला आज सामाजिक सञ्जालको दुनियाँमा सबै परिचित हुनुहुन्छ त्यो कारणले गर्दा यही नजिक भएको एउटा ओम शान्ति मन्दिर छ यहाँ ओम शान्तिको हामी मन्दिर भन्छौँ ओम शान्ति जो जुनसुकै धर्ममा बस्नुभयो भने हामी उहाँलाई सम्मान गर्छौँ त्यस्तो पवित्र स्तरमा गएर अब उहाँहरूले कसरी भाषण गर्न दिनुभयो राजनीति कर्मीलाई त्यो उहाँहरूले जान्नुहोला म उहाँहरूलाई केही भन्न चाहन्न तर त्यस्तो पवित्र ठाउँमा बसेर गाली गलौज हाम्रा उम्मेद स्वतन्त्र उम्मेदवार पार्टी हेर्नुहोस् त कुनै राजनीति भिन्न नभए स्वतन्त्र भएर तिम्रो गाउँको सेवा गर्छु जितायो भने नभए पनि म गरिरहेको छु अभिनन्दन गरिरहेको छु एउटा सानो अधिकारी नयाँ नौलो नाम पनि होइन उसले आज एक्लो जीवनमा गरिरहेको सहयोग
यो सबै विधि छ मैले भनिरहनु पर्दैन मैले भन्दा आफ्नो सबै टोलबाट देख्नु भएको छ भने उहाँको बारेमा उहाँको व्यक्तिगत क्यारेक्टरमा उहाँको सांसद यारको झगडामा उहाँको व्यक्तिगत कुरालाई अब यसरी बोल्नुहुन्छ भने हामी पनि कमजोर त छैन नि बोल्न त बहुत आउँछ हेर्नुहोस् म पनि 32 वर्ष राजनीतिमा संगठन चिफ भएर काम गरेको मान्छे तर म गर्दिनँ तर यति मात्र भन्दछु हेर्नुहोस् पूर्व अध्यक्षज्यू म तपाईँ नै हो मेरो प्रत्याशी मेरो उम्मेदवारको प्रत्याशी होला हामीले 2200 मत ल्याउँदै गर्दा तपाईँको 400 भइदिए होला तर तपाईँ नै हो प्रत्याशी त्यस कारणले म भन्न चाहन्छु यो गाली गलोस् तपाईँले सुरुवात गर्नुभयो यो गाली गलोस् मेरो उम्मेदवार मेरो स्वतन्त्र उम्मेदवारप्रति सुरुवात तपाईँले गर्नुभयो यसको सामना तपाईँले गर्नैपर्छ त्यस कारणले मैले के भन्छु भने हेर्नुहोस् तपाईँले विभिन्न ठाउँमा गरेको भाषणहरू हामी पनि एकदम दत्तचित्त लगाएर सुनेका छौँ तैपनि केही अप्ठ्यारो थियो कि न विचारहरूलाई केही थियो कि तैपनि सुन्नुपर्छ भनेर हामीले सुनेका थियौँ र भनेका थियौँ तर उहाँले के भन्नुभयो भने पाँच वर्षमा मैले टेक्ने ठाउँ पनि फुर्किनु पनि पाएन समाउने हाँगो पनि पाएन अरे नभए त्यो भए किन वडा अक्षमा जानुभएको त त्यस्तो मान्छेले किन वडा अक्ष जित्नुभएको हामीले त मेयर पनि छैन केही पनि छैन त हाम्रो नजिकौँला तर हामी स्वतन्त्र भएर जितेर हामी चाहिँ गरौँ भनेर लाग्ने तपाईँले यो कसलाई सुनाउनु भएको आजको जमानामा कुन जनतालाई यसरी सुनाउनु भएको तपाईँले चामल बाँडेको धोक्रो बोकिरहँदा कठै विचार लाग्छ कहाँबाट स्क्यानिङ गरेर ल्याएको फोटो होला त्यो जस्तो लाग्छ तपाईँलाई सम्झना छ होला यही भूकम्प पीडित यही चाहिँ कोरोनाको क्रिभिड भइरहेको बेला तपाईँका आफन्तहरू होला सायद उहाँहरूले अमेरिकाबाट त्यो आफन्तले मात्रै होइन अमेरिकामा बस्ने नेपालीहरूले सहयोग गरेको पैसा यो गाउँमा धेरै गरिब थिए एउटा नाम पात्र भन्न चाहन्छु एउटा बवाल दाई जस्तो मान्छे मृत्युसँग छटपटाइरहेका थिए ती मान्छेलाई एक बडा चामल दिनु होला तर तपाईँले अमेरिकाबाट ल्याएको पैसा मेरो आँखाले देखेको छु सबैको आँखाले देखेको छ कृतिपुरको 1.5 अरब र बजेट चलाउने मेयरमा लगाएर 2 लाख बुझाउनु भयो त्यो दिनदेखि मेरो मन रोएको थियो राजेन्द्रजी त्यस कारणले गर्दा त्यो 2 लाख रुपियाँ यही गाउँमा भएका गरिब भइदिएको भए खास के हुन्थ्यो र के बिग्रिन्थ्यो र भनेपछि तपाईँ भन्नुहुन्छ मेरो समाउने हाँगो पनि छैन टेक्निक फुर्किलो छैन भनेर एमालेको मेयर भयो भनेर भन्न खोज्नुभएको हो भने तपाईँले त्यो 2 लाख किन एमालेको मेयरलाई लगाएर दिनुभयो मेरो पहिलो क्वेसन तपाईँलाई सम्ममा पुग्नुहुन्छ एन्सर अब अरू कुरा हेर्नुहोस् तपाईँले पनि